मन्थली 6001 अनलिमिटेड 3G डाटा। नमस्ते, तपाईं सम्पूर्णमा म विशाल गुरुङ र इन्फर्मेसन साथी युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म तपाईँहरूलाई मन्थली मात्र 6001 अनलिमिटेड 3G डाटा चलाउन सकिने सिम कार्डको बारेमा जानकारी गराउन गइरहेको छु। तपाईँ कोरियामा रहनुहुने सम्पूर्णलाई थाहा भएकै कुरा हो, कोरियामा रहँदा तपाईँ हामीले कुनै न कुनै टेलिकमको पोस्टपेड अर्थात् प्रिपेड सिम कार्ड प्रयोग गरिरहेका हुन्छौँ। विशेष गरी कोरियामा एलजी टेलिकम, केटी टेलिकम र एसके टेलिकम गरी तीनवटा मुख्य ठुला टेलिकम कम्पनीहरू रहेका छन् र तिनै ठुला टेलिकम कम्पनीहरूको नेटवर्कलाई रेन्टमा लिएर विभिन्न आलतुल थोङ्चिन्छ अर्थात् साना टेलिकम कम्पनीहरूले आफ्नो सेवा सस्तो रूपमा ग्राहकलाई आफ्नो सेवा सस्तोमा प्रदान गरिरहेका हुन्छन्। स्मार्टेल आलतुल थोङ्चिन्छले मन्थली 6001 अनलिमिटेड 3G डाटा चलाउन सकिने सिम कार्ड दिइरहेको हुनाले आज म तपाईँहरूलाई यसै सिम कार्डको बारेमा जानकारी गराउन गइरहेको छु। यदि तपाईँले मन्थली मान वान रिचार्ज गरी प्रिपेड सिम कार्ड चलाइरहनु भएको छ भने आशा छ तपाईँहरूले यो भिडियो हेरे पश्चात यो सिम कार्डको प्लानलाई पक्कै पनि मन पराउनु हुनेछ र यो भिडियो तपाईँहरूलाई जानकारीमूलक हुनेछ भन्ने आश पनि गरेको छु। कृपया यस भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुर, मैले पनि स्मार्टेल आलतुल थोङ्चिन्छको यो सिम कार्डको लागि अक्टोबर 13 सिन्छम गरेको थिएँ। त्यसको भोलिपल्ट मलाई अफिसबाट कन्फर्मेसनको लागि कल आयो र अक्टोबर 15 तारिक मैले सिम कार्ड प्राप्त गरेँ। तपाईँले देख्न सक्नुहुन्छ स्मार्टेल आलतुल थोङ्चिन्छको मन्थली 6000 अनलिमिटेड 3G डाटा। र तपाईँ हामीले यो सिम कार्डलाई आफैले पनि अनलाइनबाट सिन्चन गर्न सक्दछौँ। यदि तपाईँ पनि यो सिम कार्ड लिन चाहनुहुन्छ भने आफैले अनलाइनबाट सिन्चन गर्न सकिन्छ। मैले यस भिडियोमा कसरी सिन्चन गर्न सकिन्छ भन्ने बारे सब विस्तार डिटेल राखेको छु, कृपया अन्तिमसम्म हेरिदिनुहोला र कुनै गाह्रो अप्ठ्यारो नबुझेको कुरा भएमा कमेन्ट गर्नुहोला, म तपाईँको जवाब पक्कै पनि दिनेछु। आउनुहोस् त लागौँ अनलाइन सिन्चन प्रक्रियातर्फ। आफ्नो ब्राउजर ओपन गर्नुहोस् र mbnohub.kr टाइप गर्नुहोस्। त्यस पश्चात तपाईँले त्यहाँ स्क्रिनमा विभिन्न आलतुल थोङ्चिन्छहरूको सिम कार्डको प्लान देख्न सक्नुहुन्छ। तपाईँले त्यहाँनिर हामीले चाहिँ स्मार्टेल आलतुल थोङ्चिन्छको सिम कार्ड चुज गर्न गइरहेको छौँ। त्यहाँ स्मार्ट थप थप भन्ने तपाईँले देख्न सक्नुहुन्छ, वाल युक्छन वान भनेर त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ क्लिक गर्नुहोस्। त्यस पश्चात त्यहाँनिर तपाईँले डिटेल हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको एलजी टेलिकम अन्तर्गतको सानो टेलिकम कम्पनी हो। कल 50 मिनट, तपाईँको डाटा 100 MB फास्ट हुन्छ 4G डाटा। त्यस पश्चात 3G डाटा 400 KBPSमा चलाउन सक्नुहुन्छ। स्मार्टेल आलतुल थोङ्चिन्छ हो, एलजी यु प्लस अन्तर्गतको सानो कम्पनी पर्दा हो यो। त्यस पश्चात त्यहाँनिर तपाईँलाई खाए बिहङ देख्न सक्नुहुन्छ, सिन्ग्यो अथवा बनाइदौँ। म चाहिँ चलाइरहेको नम्बरमा बनाइदौँमा क्लिक गर्दछु। याकचङ खिगान चाहिँ तपाईँको म याकचङ भनेको चाहिँ नो एग्रिमेन्ट। तपाईँले 1 महिना 2 महिना जति पनि चलाउन सक्नुहुन्छ र चलाए पश्चात पछि काट्दा कुनै पेनाल्टी पर्दैन। यहाँ तपाईँले फर्स्ट टाइम युसिम फी तपाईँले 6600 पहिलो महिनाको बिलमा एड भएर आउँछ। त्यस पश्चात कुमे सिन्चङमा क्लिक गर्नुहोस्। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ वेगो गिनमा क्लिक गर्नुहोस्। त्यसपछि नाम इनपुट गर्नुहोस्, तपाईँको कार्ड नम्बर इनपुट गर्नुहोस्। त्यस पश्चात वागिन बटनमा क्लिक गर्नुहोस्। त्यस पश्चात त्यहाँनिर सिनुङ कार्ड इन्जुङ र फङ्योङ खोङिन इन्जुङ भन्ने दुईवटा भेरिफिकेसनको लागि अप्सन रहेको छ। सिनुङ कार्ड इन्जुङ र फङ्योङ खोङिन इन्जुङ, फङ्योङ खोङिन इन्जुङ चाहिँ तपाईँको वर्षको 4401 पे गर्नुपर्ने हुन्छ।
म चाहिँ यहाँ सिनुङखात इन्जुङ गर्न गइरहेको छु। यसमा तपाईँले आफ्नो कार्ड कम्पनी चुज गर्नुहोस्। म चाहिँ काचम्बोमा क्लिक गर्नुहोस्। त्यस पश्चात तपाईँले त्यहाँ आफ्नो मोबाइल नम्बर टाइप गर्नुहोस्। त्यस पश्चात तपाईँले त्यहाँ आफ्नो कार्ड नम्बर राम्रोसँग हेरेर टाइप गर्नुहोला। त्यस पश्चात तपाईँले त्यहाँ स्क्रिनमा कोड देखाइएको हुन्छ, तपाईँको स्क्रिनमा जुन कोड देखाइएको छ त्यही कोड टाइप गर्नुहोस्। तल टिक लगाउनुहोस्। त्यस पश्चात एआरएस इन्जिनमा क्लिक गर्नुभयो भने कार्ड कम्पनीबाट तपाईँलाई कल आउँछ। BC카드 ARS 인증 서비스입니다. 카드 본인 확인을 위해 BC카드 비밀번호 앞 두 자리를 입력해 주십시오. 감사합니다. 뭐 더발에 범용 공인 인증서부터 보니 베리피케이션 거를 대강되죠. 요 메일에 IBK 뱅크보다 한국 인증 정부부터 भेरिफाइड भएको डिजिटल सर्टिफिकेट इस्यु गरिसकेको छु। यसको लागि तपाईँले इयरली 4,471 पे गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको आर्थिक कारोबार लगायत अन्य थुप्रै इन्टरनेटबाट गरिने सम्पूर्ण कारोबारहरू गर्न सकिन्छ। त्यहाँ तपाईँले त्यहाँनिर टर्म्स एन्ड कन्डिसनमा चेक लगाउनुहोस्। त्यसमा पनि चेक लगाउनुहोस् त ल। त्यस पश्चात तपाईँले थाम बटनमा क्लिक गर्नुहोस्। त्यहाँ तिनवटा अप्सन देख्न सक्नुहुन्छ। हामी दोस्रो अप्सनमा छौँ, स्टेपमा छौँ। त्यहाँनिर वेगिन चुज गर्नुहोस्। त्यस पश्चात तपाईँले त्यहाँ कन्ट्री चुज गर्नुहोस्। यहाँनिर फोन नम्बर टाइप गर्नुहोस्, तपाईँलाई कल आउँछ अफिसबाट यो फोन नम्बरमा। त्यस पश्चात अब इमेल एड्रेस, त्यसपछि पोस्टल कोड तपाईँलाई थाहा नै छ। एड्रेस टाइप गर्नुभयो भने तपाईँले त्यहाँ डिटेल आउँछ। मेरो पोस्टल कोड चाहिँ 186-24। यहाँनिर तपाईँले टाइप पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ अलरेडी टाइप गरेर राखेको छु, कपी पेस्ट गर्दैछु। यहाँनिर चाहिँ छुमेन फिमेल भन अर्डर गरेको पासवर्ड इनपुट गर्नुहोस्। पासवर्ड चाहिँ तपाईँको 6 डिजिटदेखि 12 डिजिटभित्रको तपाईँले राख्नुपर्ने हुन्छ। पछि तपाईँले आफूले सिन्चन गरेको डिटेल हेर्नको लागि यो पासवर्ड र इमेल एड्रेस आवश्यक पर्छ। नबिर्सिकन इनपुट गर्नुहोला। त्यसपछि तपाईँको अहिले प्रयोग गरिरहेको कुन टेलिकम हो? मेरो चाहिँ आलतुलको हो, यहाँनिर युनिकम्स टेलिकमको हो। यहाँनिर चाहिँ अहिले चलाइरहेको फोन नम्बर मेरो सिम नम्बर राख्नको लागि यो नम्बर राखेको मैले। त्यसपछि अहिले सनबुल यङ जुन अहिले युज भइरहेको छ। यहाँनिर तपाईँले आफ्नो डिभाइसको मोडल नम्बर पनि राख्न सक्नुहुन्छ। तपाईँले आफ्नो डिभाइसको मोडल नम्बर इनपुट गर्नुहोस्। त्यसपछि यहाँनिर चाहिँ सेम फेसोङ छम्बुमा चाहिँ यहाँनिर ठिकै रिसिभ गर्ने एड्रेस चाहिँ माथिको सेम यहाँनिर टिक बक्स लगाउनुहोस्। अटोमेटिक माथिको सबै यहाँनिर सो हुन्छ। त्यस पश्चात चाहिँ तपाईँको छम्बु छ, छम्बु चाहिँ तपाईँले बिल पेमेन्टको इन्फर्मेसन केबाट लिने? मैले चाहिँ इमेलबाट लिएँ, तपाईँ मेसेजबाट पनि गर्न सक्नुहुन्छ। त्यसमा तपाईँले अब बिल पेमेन्ट केबाट गर्ने, ब्याङ्क एकाउन्ट अथवा क्रेडिट कार्ड? मैले चाहिँ क्रेडिट कार्डबाट गर्दैछु। यहाँनिर क्रेडिट कार्ड मेरो बिसी कार्ड हो। त्यसपछि तपाईँले यहाँनिर कार्ड नम्बर राम्रोसँग हेरेर इनपुट गर्नुहोला। त्यसपछि यहाँनिर भ्यालिडेसन देख्नुहोस् कार्डको।
त्यहाँनिर तपाईँ छुमिङ थुङरुङजुङमा क्लिक गर्नुहोस् र त्यहाँनिर तपाईँलाई यो ल्यान्ड कार्ड तपाईँको कुन इमिग्रेसनबाट इस्यु छ त्यो त्यहाँनिर तपाईँले टाइप गर्नुहोस् र तल चाहिँ तपाईँले कहिले इस्यु भएको हो त्यो इस्यु डेट पनि टाइप गर्नुहोस्। यति भए पश्चात तपाईँले एकचोटि डिटेल रिभ्यु गर्नुहोस् को मेसिनसँगमा क्लिक गर्नुहोस्। यति भए पश्चात तपाईँ हाम्रो अनलाइन सिन्चङ प्रोसेस कम्प्लिट भएको छ छप्सु वानले हेर्नुको लागि यहाँनिर सिन्चङ नेक छोए तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले इमेल इनपुट गर्नुहोस् र छुमिन छुमुन फिमेल भन्नु इनपुट गर्नुभयो भने लगइनमा क्लिक गर्नुहोस् र तपाईँले सिन्चङ गरेको डिटेल यहाँ स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले सिन्चङ गरेको डिटेल यहाँनिर एक नम्बरमा देख्न सक्नुहुन्छ। यहाँ यदि तपाईँलाई यो क्यान्सल गर्नु छ भने सिन्चङ सिस्टममा क्लिक गर्नुहोला। हस् त धन्यवाद।